नेपालको मार्केटमा धेरैवटा बाइक आउँछ। आजको भिडियोमा कुरा गरौँ MT450 को बारेमा। नेपालको कन्टेक्स्टमा चाहिँ तपाईको यो सेगमेन्टको एडभेन्चर सेगमेन्टको बाइक त्यसमाथि पनि यतिको प्राइस रेन्जमा र यतिको फिचरमा आउनु भनेको चाहिँ नेपालको लागि एकदमै बेस्ट कुरा पनि हो र यो अहिले फेमस पनि भइरहेको छ। र यो बाइकको कम्पिटिटरको कुरा गर्नु पर्दाखेरि KTM एडभेन्चर 390 पनि रहेको छ र त्यसै गरी हिमालयन 450 पनि रहेको छ जुन चाहिँ यही सेगमेन्टमा आउँछ। फर्स्ट अफ अल त तपाईहरुले देख्न सक्नुहुन्छ यो बाइक हैन, यो अब ढुङ्गामाथि चढेको छ। यसको परफर्मेन्सको कुरा गरौँ, इन्जिनको कुरा गरौँ हैन, कतिको एग्रेसिभ रहेको छ र कति चाहिँ पावर रहेको छ भनेर। ओके, यसको चाहिँ तपाईहरुले यसमा चाहिँ पाउन सक्नुहुन्छ 449.5 सीसी को चाहिँ 2 सिलिन्डर लिक्विड कुल इन्जिन पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईहरुले 44.2 PS चाहिँ अब यसको 8500 RPM मा पाउन सक्नुहुन्छ भने 44 Nm टर्क चाहिँ तपाईहरुले 6250 RPM मा पाउन सक्नुहुन्छ। भएन त खतरा। त्यसैगरी तपाईहरुले 450 सीसी को बाइकमा कति चाहिँ हाई स्पिड रहेको छ भनेर तपाईले सोचिरहनु भएको छ भने यो बाइकको चाहिँ हाई स्पिड रहेको छ 190 km/h को। तपाईहरुले सक्नुहुन्छ त 190 कुदाउनलाई है त। त्यसै गरी यसको गियरबक्सको कुरा गर्नु पर्दाखेरि 6 गियरबक्सको रहेको छ। CFMoto 450 हिमाल पहाड र तराईको लागि उपयुक्त छ त। आज हामी यो बाइकलाई राम्रोसँग जाँच्दै छौं स्पिड, पावर, अफ रोड अनि सेफ्टी फिचर्सको बारेमा। यसको राइड एकदमै स्मुथ छ। त्यसै गरी यसको भाइब्रेसनको कुरा गर्नुहुन्छ नि पटक्कै छैन। अब यो बाइकलाई असली चेक गरौँ कसरी निभाउने रहेछ यो इमर्जेन्सी लाइट। नेपालमा राम्रो बाटोहरु भन्दा अफ रोड नै धेरै छ, त्यसैले 21 इन्च अगाडिको व्हील अनि 18 इन्च पछाडिको व्हीलको काम हेर्नुपर्छ। हेरौँ है त कस्तो काम गर्छ। सस्पेन्सन त बवाल लाग्यो। यसमा अगाडि पछाडि नै KYB को UST एज रिभल्भ फर्कको सेटअप बवाल लाग्यो। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि 220 Nm जुन नेपालको बाटोको लागि एकदमै परफेक्ट छ, जसले मुस्ताङ, मनाङ र दोलखा अनि राणाताल जाने बाटो मज्जाले थेक्न सक्छ। अब यो बाइकको नेपालको लागि चाहिँ एकदम राम्रो पोइन्टहरुको चाहिँ तपाईहरुले ग्राउन्ड क्लियरेन्स एकदम राम्रो पाउन सक्नुहुन्छ। अर्को कुरा गर्दाखेरि मल्टी लिङ्क सस्पेन्सनले अफ रोडमा मज्जाले खेल्छ। त्यसैगरी तपाईहरुले एडभेन्चरको फिल चाहिँ मज्जाले लिन पाउन सक्नुहुन्छ। यो बाइकको सिटहरुको कुरा गर्नु पर्दाखेरि चाहिँ 820 mm को रहेको छ। 5.5 भन्दा तलको मान्छेहरुले चाहिँ यो बाइकको नजिकैको भ्यू चाहिँ तपाईहरु अगाडिको टायर निरको भ्यू चाहिँ देख्न अलिकति गाह्रो हुन्छ कि भन्ने हो। नेपालको ट्राफिक भएको सडक अनि एकदमै अफ रोडहरु, त्यसैगरी हिलोहरु, त्यसैगरी असिना पानी अनि हिउँहरुमा चाहिँ यो बाइकको कस्तो छ त ब्रेकिङ भन्दाखेरि तपाईको कुरा गर्नु पर्दाखेरि ब्रेकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा ड्युल च्यानल ABS रहेको छ। त्यसैगरी अफ रोडमा चाहिँ तपाईले डबल च्यानल ABS चाहिँ तपाईले अफ गर्न पाउनुहुन्न। त्यो चाहिँ अलिकति नराम्रो पोइन्ट रहेको छ यसको। नेपालको लागि किन राम्रो त? हाइवेमा ABS ले राम्रो ग्रिप दिन्छ तपाईहरुलाई। अब 450 को बाइक तपाईले नेपालको बाटोमा लिएर हिँड्दै हुनुहुन्छ र माइलेज चाहिँ तपाईले कति चाहिँ दिन्छ भनेर सोचिरहनु भएको छ भने चाहिँ यसको फ्युल ट्याङ्कको कुरा गर्दाखेरि चाहिँ 17.5 लिटरको छ। माइलेज चाहिँ तपाईले त्यही हो अब 25 देखि 28 चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यसको मतलब फुल ट्याङ्की हालेपछि करिब तपाईको 450 किलोमिटर पुग्न सकिन्छ भनौं न। जस्तो नेपालको लागि 17 लिटरको ट्याङ्की चाहिँ किन पनि राम्रो हो भने चाहिँ तपाईहरुले एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ तपाईहरुले कुनै ठाउँमा पेट्रोल पम्प नै पाउन सक्नुहुन्न। गाइस हामीले चाहिँ पेट्रोल खान लाग्यो, पेट्रोल हाल्नै पर्ने हुन्छ, एक थोपाइ नखानु हुँदैन। कुनै ठाउँमा चाहिँ बोतलहरुमा दिइरहेको हुन्छ, जस्तो बोतलमा दिएको पेट्रोलहरु चाहिँ जुन चाहिँ तपाईले अब पेट्रोल पम्पमा हालेको जस्तो नहुनु पनि सक्छ हैन, मिक्स आउट हुन सक्छ। त्यसले गर्दाखेरि इन्जिनमा पनि यता असर गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईलाई 17 लिटरको पेट्रोल ट्याङ्क भयो भने चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला पनि हामीले नेपालमा टुर पनि गर्न सकिन्छ। त्यसले गर्दा एकदमै यो ठीक पनि छ। अन्त्यमा सबैभन्दा एकदमै इम्पोर्टेन्ट कुरा यसको प्राइसको कुरा। यसको प्राइस चाहिँ तपाईहरुले 12,50,000 मा पाउन सक्नुहुनेछ। यो बाइक हामीले किन किन्यौं त? ट्विन सिलिन्डर स्मुथ इन्जिन रहेको छ हैन, यसले बवाले अब स्मुथ रहेको छ। यो सुरुमा पनि मैले कुरा गरिहालेँ। त्यसैगरी राम्रो माइलेज अनि अफ रोडको लागि एकदमै परफेक्ट छ यो बाइक चाहिँ। अनि प्रिमियम एडभेन्चर फिचरहरु चाहिँ यसमा एकदमै बवाल पाइन्छ। किन नकिन्ने भनेर त भनौँ त्यही पनि तपाईहरुको लागि 390 एडभेन्चर भन्दा अलिकति यसको पावर चाहिँ कम पनि हुन सक्छ। कम्प्यारिजन त मैले गरेको छैन, तर पनि यसको पावरको कुरामा चाहिँ 390 पनि यसकै हाराहारीमा आउँछ तपाईहरुलाई। त्यसैगरी बेफाइदाहरु भन्दा पनि यो बाइकको अलिकति गाह्रो पोइन्टहरुको चाहिँ कस्तो छ भने टर्निङमा यो बाइकहरु चाहिँ अलिकति काट्नलाई अलिकति त्यति इजी छैन जस्तो स्पोर्ट बाइकहरु जस्तो अरु स्पोर्टहरु बाइक जस्तो तपाईहरुले चाहिँ सुरुमा ध्यान दिनै पर्ने हुन्छ। तपाईहरु चाहिँ कुन बाइक लिँदै हुनुहुन्छ। टुरिङ बाइकहरुमा चाहिँ अब तपाईमा सबैमा प्रायमा हुने यस्तै हो, अलिकति टर्निङमा चाहिँ तपाईहरुले स्पोर्ट जस्तो चाहिँ स्पोर्ट बाइकहरु जस्तो चाहिँ कटिदैन। त्यसैगरी अब अरु ल्याक पोइन्टहरु चाहिँ त्यस्तो खासै अरु छ जस्तो चाहिँ मलाई लाग्दैन। मैले पर्सनली पनि यो बाइक चलाएँ
अलिकति म जस्तो 50-60 को वेट भएको मान्छेलाई चाहिँ अलिकति यो बाइकको अलिकति अगाडि पछाडि ह्यान्डलिङ गर्न चाहिँ अलिकति गाह्रो भएको चाहिँ मैले त्यो पनि फिल गरेँ। जुन चाहिँ अब 70-80 केजीहरू भएको अलिकति हाइट भएकोहरूलाई चाहिँ फेरि इजी टु ह्यान्डल छ यो बाइक अरू बाइकको तुलनामा। अब यस्तै भिडियोहरू चाहिँ मेरो च्यानलमा आइरहन्छ, भ्लगहरू पनि आइरहन्छ होइन। अब मैले दिने यो कुराहरू भनेको मैले बाइक चढेर मेरो जिनुन कुराहरू हो। सोरुमले कुनै पनि मलाई पैसा दिने होइन, केही गर्ने होइन। तपाईँहरू नै मेरो लागि भगवान हो। नारायण। तपाईँहरू सब्सक्राइब गर्दै मलाई एकदम दिल खुस आनन्द हुन्छ। जस्तो अब पैसा दिएर यताउति अरू युट्युबरहरूलाई चाहिँ पैसा दिएर मेरो बाइक राम्रो भन्दै यताउति भनी मलाई कसले पनि भने छैन। मलाई त्यो आउँदैन र त्यो म गर्दै पनि छैन। जो अब मैले आफैले पैसा खर्च गरेर गएर तेल हालेर ल्याएर आफैले यो मैले रिभ्यू दिने हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदम यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मलाई सपोर्ट साथ चाहिँ दिनु होला। आगामी दिनमा यस्तो भिडियोहरू चाहिँ आइरहने रहन्छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, नेपालको बाटोमा कुन चाहिँ एडभेन्चर बाइक चाहिँ एकदमै पर्फेक्ट हुन्छ, तपाईँहरूले कमेन्ट गर्न नबिर्सनु होला। र मलाई साथ सपोर्ट दिनको लागि तल सब्सक्राइब बटन पनि थिचिदिनु होला। सो तपाईँहरूलाई चाहिँ यो बाइकको लिन एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, एकदमै मन पर्यो भने चाहिँ यो बाइक चाहिँ तपाईँहरूले नेपालको 7वटा सिटीहरूमा चाहिँ पाउन सक्नुहुन्छ। तपाईँहरूले जहाँ गएर पनि लिन सक्नुहुन्छ। हस्, यतिखेरसम्म हेरिदिनु भयो। थ्याङ्क यू सो मच।